सिक्किम को इतिहास में आज एउटा इतिहास कोरिँदैछ। सिक्किम सरकार का सम्माननीय मुख्यमंत्री महोदय को सोच ले आज को दिन ले सायद नै आउने भावी पीढ़ी ने यह दिन लाई समझने दिन हुन्छ होला, किनभने यो कहिले पनि नसोचेको कुरा अनि विगत सरकारहरुमा पनि यी कुराहरुको चर्चा नगरिएको, तर आज यो कुरा प्रत्यक्ष रूपमा हाम्रा अति आदरणीय गाउँलेहरुलाई समर्पित कार्यक्रममा उपस्थित आजका विशेष मुख्य अतिथि महोदय सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री श्रीमान बीएस गोलेज्यू, सिक्किम सरकारका वरिष्ठ मन्त्रीगणमा शिक्षा विभाग का मंत्री महोदय श्री के लेप्चाज्यू, संगसंगे सिक्किम विधानसभा का उपाध्यक्ष श्रीमान सांगे लेप्चाज्यू, अनि यहाँ उपस्थित सड़क एवं पुल विभाग का मंत्री महोदय श्रीमान सांगुप लेप्चा, अनि विद्युत विभाग का माननीय मंत्री श्रीमान एमएन शेर्पाज्यू, वन विभाग का माननीय मंत्री श्रीमान कर्मनोडे भुटियाज्यू, इरिगेशन पीएचई विभाग का माननीय मंत्री श्रीमान भीमहांग सुब्बाज्यू, अनि सिक्किम सरकार का माननीय विधायक श्री विष्णु कुमार खतिवड़ाज्यू, त्यस्तै प्रकारले माननीय विधायिका श्रीमती सुनिता गजमेरज्यू, अनि विधायक श्रीमान एसटी भेन्जुम्पाज्यू, मुख्यमंत्री का प्रेस सलाहकार श्री सीपी शर्माज्यू, एनिमल हस्बेंड्री का एडवाइजर श्रीमान दुर्गा प्रसाद प्रधानज्यू, सिक्किम सरकार का चीफ सेक्रेटरी, अनि सिक्किम प्रहरी एडीजीपी श्री अक्षय सस्तेवाज्यू, त्यस्तै प्रकारले हाम्रो एनिमल हस्बेंड्री का सचिव, अनि हाम्रो एग्रिकल्चर हर्टिकल्चर डिपार्टमेन्टबाट आउनुभएको सचिवगण, सिक्किम मिल्क युनियन का बोर्ड अफ डाइरेक्टर्स, अनि विशेष गरेर सिक्किम मिल्क युनियनलाई राम्रोसँग सञ्चालन गर्नुहुने एमडी साहब श्रीमान एबी कार्कीज्यू, यस्तै प्रकारले मिल्क युनियन अनि हाम्रो एनिमल हस्बेन्ड्री डिपार्टमेन्टका सबै स्टाफ वर्ग, अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका किसान मोर्चाका अध्यक्ष र विशेष गरेर हाम्रो डिपार्टमेन्टका सम्पूर्ण डाइरेक्टर प्रिन्सिपल डाइरेक्टर अधिकारी सबै स्टाफहरू र आजको विशेष केन्द्रित व्यक्तित्वहरू चाहिँ तपाईँ गाउँबाट आउनुभएको अति आदरणीय कृषक, अनि तपाईँहरूलाई खुसीसँग यो कुरा ग्वाला जो गाईको दुध तपाईँले उत्पादन गरेर मेहनत गरेर आजको दिन तपाईँकै कारण आज सिक्किम सरकारले यो कुरा विगत 2014 चुनावदेखि नै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको घोषणा पत्रमा सिक्किमे गरिब किसानलाई दुध उत्पादन गर्नेलाई खेती गर्नेलाई सागसब्जी कमाउनेलाई अरू अन्य पशुपालन गर्ने कृषकहरूलाई चाहिँ सम्मान गर्ने कुरा सम्माननीय पार्टी अध्यक्ष एवं सिक्किम सरकारका मुख्यमन्त्री महोदयले यो नारा सुरुबाटै लिनुभएको थियो। अहिले वर्तमान सरकार तपाईँको काम र बात दुईटै गर्ने अनि जे कुरो बोलिएको छ त्यो कुरा गर्नलाई अग्रसर छ। अहिलेको यो परिस्थिति COVID-19 महामारीमा सिक्किम सरकारले विभिन्न योजनाहरू विभिन्न प्रकारले कोसिस गरेर यो काम भइरहेको छ र आजको यो ऐतिहासिक कुराको लागि म विशेष गरेर यो दुधको दाम दुधको हिसाब किताब कसरी दिने के गर्ने भन्नेमा एउटा ठुलो हात सिक्किम सरकारका मुख्यमन्त्रीका सचिव श्रीमान एसडी ढकालज्यूले पनि आफ्नो ठुलो भूमिका निभाउनु भएको छ र म विशेष गरेर यो कुरा आज सरकारले यसरी तपाईँहरूलाई दुधको दाम बढाउने कुरा हेऱ्यो भनेदेखि आज हामी इन्डियाको कुरा मात्र होइन विश्वमा हेऱ्यो भने सिक्किमका
किसानहरूले ग्वालाहरूले यो दुधको मूल्य पाएको कुरा हामी धेरै चर्चा गर्यौँ। हाम्रो भारतको कुनै पनि स्टेटमा यसरी सरकारले यति रुपियाँ 8 रुपियाँ मात्रै पैसा दिएको होइन, सरकार बनिँदा 2019 जब सरकार बनिएको थियो 23 रुपियाँ मात्र मिनिमम रेट थियो भनेदेखि एसकेएम पार्टीको सरकार आएर सम्माननीय मुख्यमन्त्री महोदयले यो घोषणा गर्नुभयो कि ग्वालाहरूले मेहनत गरेको बिहान 3 बजीदेखि उठेर मेहनत गरेर गोबर सोरेको पानी झरीमा घाँस काटेको अनि त्यो दुःखलाई हेरेर अब हामीले दुधको दाम बढाउनु पर्छ भनेर मिल्क युनियनसँग सल्लाह गरेर फेरि त्यो 23 रुपियाँबाट 32 रुपियाँ मिनिमम बनाउने यो ऐतिहासिक सरकार। अनि त्यति मात्र होइन सरकारले जुन कुरा घोषणा गरेको थियो त्यो घोषणा अनुरूप मुख्यमन्त्री महोदयको सल्लाह अनुसार 1 लिटरमा 8 रुपियाँ पैसा हाम्रा ग्वालाहरूले पाउनुपर्छ भन्ने स्लोगन जुन चाहिँ अगाडिदेखि चलेको थियो त्यो साकार हुनुको लागि त्यसको लागि पनि हस्ताक्षर भयो। अनि आज तपाईँलाई म एउटा इक्जाम्पल दिन चाहन्छु, एउटा साधारण नोकरी गर्ने सानो एडपमा काम गर्ने अनि एउटा सानो टेम्पररी नोकरीमा अहिले जसरी लाग्नु हुँदैछ लागेर सेलेरी थाप्नु हुँदैछ उहाँहरूको सेलेरी 9,500 10,000 12,000 15,000 18,000 अनि ठुलो ग्याजेटेड पोस्टमा भयो भने 22,000 25,000 30,000 सेलेरी होला। तर आज एकजना ग्वालाले एक दिनमा दुध उत्पादन गरेर बेच्दाखेरि 21,000 भन्दा बेसी पैसा सिक्किम सरकारले अहिले घोषणा गरेको रेट 8 रुपियाँको रेटले मात्रै 21,000 भन्दा बेसी पैसा थाप्नु हुँदैछ। उहाँले जुन दुध तपाईँको उत्पादन गरेर फ्याट बसेर पाएको दाम अलग्गै हो तर त्यो दुधको दाम पाउँदाखेरि आज अवश्य पनि हाम्रो देशको जिडिपी यो माध्यमबाट पनि अवश्य पनि बढ्नेछ भनेर म आशा राख्दछु। र अर्को कुरा आज हो हाम्रो एग्रिकल्चर हर्टिकल्चर डिपार्टमेन्टमा तपाईँको धेरै कुराहरूको कमी कमजोरी छ जो गाउँले अति आदरणीय कृषक वर्गले त्यसलाई त्यो समाधान गरिरहनु भएको छ। जस्तै मैले अघि पनि हाम्रो सचिव महोदयले पनि कुरा राख्नुभयो हाम्रोमा यो एपोइन्टमेन्ट जो भेटनेरी अफिसरको जुन भेटनेरी साइन्स पढेर आउने अनि डक्टर गाई बाख्रा वस्तुको डक्टर चाहिँ एकदमै कम्ती छ। हाम्रोमा जतिजना हुनुहुन्थ्यो सिनियर पोस्टमा हुनुहुन्छ अनि फिल्डमा काम गर्ने सिक्किम सरकार यो हाम्रो एसकेएम पार्टीको सरकार आएर सम्माननीय मुख्यमन्त्री महोदयले 22-23 जनालाई एपोइन्टमेन्ट गरिदिनु भयो फर्स्टमै अनि त्यस पश्चात त्यति एपोइन्टमेन्ट भएर पनि अहिले गाउँ गाउँमा यति ठुलो समस्या छ। हाम्रो पश्चिम सिक्किमको कुरा गर्नु हो भने गेजिङदेखि गेजिङमा अलिक हुनुहुन्छ देन्तामदेखि हातीढुङ्गाभित्रमा कमसेकम तपाईँको 50-60 हजार भन्दा बेसी त्यो गाउँ बस्तीर मान्छे हुनुहुन्छ तर एकजना पनि भेटनेरी अफिसर हुनुहुन्न। गाउँमा स्टकम्यानमा सानो सानो टेक्निकल मान्छे पनि छैन, ओएफओजीको 1-2 जना छ, प्यारामेटरको पनि कमी छ, टेक्निकल मान्छे कमी छ, तपाईँको गाई ल्याउने बेलामा प्रब्लम हुन्छ गाउँलेहरूले खबर गर्छन्। अनि यो स्थिति छ तर सरकारले दबाई पानी कहाँबाट हुन्छ विभागको तर्फबाट पुर्याएर यसको समाधान गर्ने कोसिस हुँदैछ। र आज यो ऐतिहासिक दिनमा म त्यो विभागको मन्त्रीको हैसियतले एउटा जिम्मेवार व्यक्तिको हैसियतले म सम्माननीय मुख्यमन्त्री महोदयको अगाडि म बिन्ती गर्न चाहन्छु कि आजदेखि उसो आउने दिनमा यदि हाम्रो मेडिकल हेल्थ हाम्रो ह्युमन लाइफको लागि जसरी ट्रिटमेन्ट गरिन्छ यदि गाई बस्तुको लागि कुखुराको लागि बाख्राको लागि सुँगुरको लागि अन्य पशुहरूको लागि यदि उहाँहरूको स्वास्थ्यको चिकित्साको सबै एभाइलेबल हामीले गराउन सक्यौँ भनेदेखि भोलि सिक्किम लोकल फर भोकलको जुन नारा आत्मनिर्भर सिक्किम अनि त्यो नोकरीको पनि हाम्रो जुन मान छ त्यो पनि घटेर जानेछ। अनि यदि उहाँहरूले दुःख पाउनु भएन ट्रिटमेन्ट ठिक भयो सबै फेसिलिटी भयो गाउँ गाउँमा त्यो उपचार गर्न सक्यो जस्तै हाम्रो
प्रोग्रेसिभ फार्मर अघि हाम्रो सिबी भट्टराईजीले राख्नु भयो जस्तै हाम्रो हेल्थ सेक्सनमा मोबाइल क्लिनिकहरु कुरा आएको छ त्यस्तै हाम्रो गाउँमा पनि खेती किसानहरुलाई यो लाइफ स्टाइलको लागि पनि मोबाइल क्लिनिक भएर गाउँमा जति बेला दुःख आउँछ जति बेला बिमार लाग्छ त्यति बेला त्यसको समाधान गर्न सक्यो भनेदेखि अवश्य पनि भोलि सिक्किमले एउटा इतिहास रच्नेछ भन्ने म आशा गर्छु अनि यो टेक्निकल हामीलाई जति पनि स्टाफहरू चाहिएको छ प्यारामेडिक्सहरू चाहिएको छ भेटनेरी अफिसरहरू चाहिएको छ यो पनि टेम्परेरी रूपमा भए पनि हिजो मात्र सम्माननीय मुख्यमन्त्री महोदयले पनि यसलाई हामीलाई आश्वासन पनि दिइसक्नु भएको छ र अवश्य पनि आउने दिनमा हाम्रो गाउँलेहरूलाई यो सहायता हुनेछ अनि तपाईँहरूलाई फिटको समस्या होस् मेडिसिनको समस्या होस् अन्य कति पनि स्वास्थ्य जाँचको समस्या होस् यी कुराहरू हामी समाधान गर्नको लागि हामी यो बिन्ती चाहिँ आजको मुख्य अतिथि महोदयकोमा हामी राख्न चाहन्छौँ। यस्तै प्रकारले यो जुन चाहिँ घाँसमलको कुरा आएको छ अनि गाउँमा हामीले अब चाहिँ यो जुन अहिले सरकारले गरेको काममा अब तपाईँ र मैले ग्वालाहरूलाई गाउँको कृषकलाई चाहिँ गाई पाल्नुपर्छ बाख्रा पाल्नुपर्छ सुँगुर पाल्नुपर्छ खेती गर्दा हाम्रो उन्नति हुन्छ भन्ने मात्र सोच नराखेर हामी जति पनि ब्युरोक्रेट्सदेखि लिएर गएर तलसम्मको सबैजनाले हामी आफै नै प्र्याक्टिकल रूपमा गर्न थाल्यौँ भने सानो सानो कुरा हामी आफैले थाल्यौँ भने अनि तलसम्म त्यो कुरा पुऱ्यायौँ भने भोलि अवश्य पनि सबैले सिक्नेछन्। नत्र भने तपाईँ कस्तो छोरा हो भन्दा म भन्ना ग्वालाको छोरा भन्दाखेरि अलिकति ए तपाईँ त ग्वालाको छोरा भन्ने खालको हाम्रोमा मनसाय हुन्छ तर तपाईँ कस्तो छोरा हो भन्दाखेरि तपाईँ त फल्ला मन्त्रीको छोरा फल्ला सेक्रेटरीको छोरा फल्लाको छोरा भन्दाखेरि त्यसको ट्रिटमेन्ट अलिकति अलग्गै हुन्छ। तर मलाई एउटा इक्जाम्पल याद छ म जुन विदेशतिर गएर एउटा दुइटा कन्ट्रीको त्यहाँनिर चाहिँ सबभन्दा धनी मान्छे चाहिँ खेती किसान गर्ने अनि सम्मान भएको सम्पत्तिवाला मान्छे चाहिँ गाई पाल्ने बाख्रा पाल्ने सुँगुर पाल्ने सब्जीको खेती गर्ने उहाँहरू छन् अनि ठुलो इज्जत हुन्छ र हामी जम्मैले हाम्रो अति आदरणीय गाउँले कृषकहरूलाई इज्जत गऱ्यौँ सम्मान गऱ्यौँ यो बस्तीबाट आएको किसानको छोरा हो यो गाई पाल्नेको छोरा हो बाख्रा पाल्नेको छोरा हो यस्तो खालको भावना नराखेर हामीले उहाँलाई सम्मान स्वरूप गऱ्यौँ भने भोलि तपाईँ हामी जम्मै कृषक भएर अगाडि बढ्यौँ भने सिक्किममा थप यो गाउँमा यसरी पैसा आयो गाउँलेहरूको गोजीमा पैसा भयो भने एमएलएकोमा मन्त्रीकोमा मुख्यमन्त्री महोदयकोमा माथि अफिसरकोमा उहाँहरूलाई आउने जरुरी पर्दैन। खाँचो भएको कारणले गर्दाखेरि उहाँहरू आज आउनु पर्दैछ र सिक्किम सरकार यो कुराको लागि सम्माननीय मुख्यमन्त्री महोदय कटिबद्ध हुनुहुन्छ। यसै कारण अहिले वर्तमान सरकारका सम्माननीय मुख्यमन्त्री महोदयको आदेश र सल्लाहमा हाम्रो डिपार्टमेन्टले ब्याङ्कहरूलाई बोलाएर डेभलपमेन्ट थ्रु क्रेडिट भन्ने जुन लोन दिलाउने जो कृषि लोन छ भारत सरकारको नियम छ त्यो नियमअनुसार सब्सिडी लोन पाउने रेट अफ इन्ट्रेस्ट उहाँले कन्टिन्यू दिनुभयो भने मुनि हुने 3% 4%सम्मको मात्रै लोन पाउने जसबाट चाहिँ उहाँहरूले मोर्टगेज नगरिकन लोन दिने जसरी आरबिआई अनि लिड ब्याङ्कहरूसँग सल्लाह गरेर आज सम्माननीय मुख्यमन्त्री महोदयले पश्चिममा दक्षिणमा यसको उद्घाटन गरिसक्नु भएको छ भने हामी यो दसैँ र तिहारको बिचमा इस्ट सिक्किममा पनि यो क्रेडिट गभर्मेन्ट थ्रु क्रेडिटको यसको घोषणा गर्न लागेका छौँ। यसले के फाइदा पुर्याउँदैछ र म बिन्ती गर्छु हाम्रो अति आदरणीय लोन लिनुहुनेलाई तपाईँले जुन लोन लिनुहुन्छ यो यदि तपाईँले जुन गाईको लागि बाख्राको लागि केहीको लागि लिनुभएको छ र त्यसमा तपाईँले खर्च गर्नु भएन अर्को ठाउँमा खर्च गर्नुभयो भने तपाईँले त्यो लोनको प्रिमियम तिर्ने तपाईँको मन्थली तिर्ने पैसा हुँदैन अनि इन्ट्रेस्ट बढ्दै बढ्दै गएर तपाईँलाई ऋण बेसी लाग्छ त्यो ऋणले तपाईँ अझै कमजोर हुनुहुन्छ। यदि तपाईँले जुन कुराको लागि लोन लिनुभएको छ त्यो लोनबाट चाहिँ गाई बाख्रा भैँसी सुँगुर खेती किसान गर्ने कुराहरूलाई किनेर ल्याएर पालेर कमाएर चाहिँ महिनामा तपाईँले ब्याङ्कको लोन पनि भुक्तान गर्ने अनि त्यसबाट आएको नाफा राखेर 10 गाई पाल्नुभयो भने त्यसैबाट तपाईँले 100 गाई पुर्याउन सक्नुहुन्छ। यसको लागि सरकारले तपाईँलाई सहायता दियो यो लोन त ब्याङ्कले दिने हो तर सरकारले
सिक्किम सरकारले त्यसलाई तपाईँलाई सहयोग गर्ने हो, त्यो मात्रै नभएर सम्माननीय मुख्यमन्त्री महोदयले अहिले वर्तमानमा स्किल स्टार्टअपको जुन लोन छ त्यो पनि तपाईँलाई खेती किसान गर्नलाई आफ्नो जीविका चलाउनलाई त्यो पनि राम्रो सब्सिडीको रेट दिएर त्यसमा पनि उत्साह गरेको छ। र अब हामी यति मात्रै काम रह्यो, हामी मेडिसिन टेक्निकल अफिसर्स सबै कुरा भएर पैसा रुपियाँको बन्दोबस्त पनि तपाईँलाई गरेपछि अब अगाडि बढेर काम गर्ने चाहिँ तपाईँहरूको जिम्मेवारी आएको छ। र त्यसै प्रकारले म धेरै लामो कुरा यहाँ राख्न चाहन्न, यो इतिहास हो। 2023-24 भित्रमा म आज यही भन्न चाहन्छु, सिक्किम सरकारले सम्माननीय मुख्यमन्त्री महोदयको अगुवाईमा यो ऐतिहासिक काम गर्न अगाडि लागेको छ भने आउने दिनमा अरू फसलहरू जस्तै अदुवा अलैँचीहरूमा पनि यो कुरा तपाईँलाई इन्सेन्टिभ दिने कुरा सम्माननीय मुख्यमन्त्री महोदयले अगाडिबाटै यो चर्चा भइसकेको छ, यसमा लगभग कुरा भइसकेको छ, यो आउने दिन यो उसको पनि घोषणा हुँदैछ भनेदेखि सिक्किम सरकार कृषकहरूप्रति कति समर्पित छ यो कार्यक्रमले बुझाउँछ। सिक्किमे जनता, सिक्किमे अति आदरणीय ग्वाला, सिक्किम अति आदरणीय हाम्रो कृषकहरूप्रति चाहिँ हाम्रो सरकारी कर्मचारीहरू भन्दा पनि बेसी लगनशील बनेर तपाईँहरूप्रति त्यो श्रद्धा अनि भक्तिको साथ सिक्किमे गरिब चाहिँ माथि उठाउनु पर्छ, उहाँहरूले पनि गरी खानुपर्छ। कहीँ हस्पिटल बिमारी भएर जाँदाखेरि 500 रुपियाँ पैसा अर्काको घरमा बाँकी माग्ने होइन, तर 1000 रुपियाँ 1,00,000 रुपियाँ बाँकी दिन सक्ने हाम्रो गाउँले अति आदरणीय कृषकहरू ग्वालाहरू बनिनुपर्छ भन्ने सोच लिएर यो काम गरिएको छ। र यहाँनिर धेरै कुराहरू छन् हाम्रो, हामीले यो अगाडि बढ्नुपर्ने जसरी खेती किसान भन्ने कुराहरू हेर्दाखेरि अघि शेट्टी साहबले पनि भन्नुभयो, हाम्रो सिपी भट्टराई सरले पनि भन्नुभयो, हेर्दाखेरि अलिकति सानो कुरा खेती भन्ने कुरा देखिन्छ, तर हरेक क्षण क्षणमा चाहिने चाहिँ यही हो। जति ठुलो बङ्गला बनाए पनि सुनै कमाए पनि हरेक कुराले पूर्ण परिपक्व भए तापनि बिहान र बेलुका खाने बेलामा चाहिँ दुधै चाहिन्छ, अचार पनि चाहिन्छ, मासु पनि चाहिन्छ, राम्रो चामल पनि चाहिन्छ, राम्रो सब्जी पनि चाहिन्छ, तर त्यसलाई उत्पादन गर्ने चाहिँ को हो? कृषक वर्ग हो। यसै कारण हाम्रो अति आदरणीय कृषक वर्गको लागि हामी सम्पूर्ण एकपल्ट जोरदार तालीको साथ बधाई दिउँ। उहाँले कमाएको एउटा टमाटरले हाम्रो छाक टर्दैछ, उहाँले फलाएको चामलले हाम्रो छाक टर्दैछ, उहाँले दुःख गरेकोले हामी घिउ खाँदैछौँ, उहाँहरूले पसिना कमाएर बिहान 3 बजीदेखि उठेर गाई पालन गरेकोले आज तपाईँ र म छुर्पी खाँदैछौँ, हामी दही खाँदैछौँ भनेदेखि सिधै हाम्रो स्वास्थ्यमा हाम्रो जीवनसँग जोडेको डिपार्टमेन्ट एनिमल हस्बेन्ड्री एग्रिकल्चर हर्टिकल्चर। र हामीले कोसिस गर्दैछौँ आउने दिनमा हामी सहरमा पनि हामी रुफटप एग्रिकल्चर हर्टिकल्चरको कल्टिभेसन गर्ने, हामी जति साग सब्जीहरू गाउँ गान्तोक सहरमै माथि छप्परमा तपाईँहरू आफै कमाएर खाने टेक्निकल हामी सपोर्ट दिएर त्यो गर्ने कोसिस पनि हाम्रो बातचित भइरहेको छ। र अन्य टेक्निकल कुराहरू गरेर पनि सानो जमिनमा धेरै कमाउन सक्ने योजनाहरू ल्याउने पावर टिलरहरू जस्ता मेसिनहरू, जस्तै 1200 भन्दा बेसी चाप कटरको डिमान्ड आएको छ हाम्रो गाउँले ग्वालाहरूबाट, अनि यस्ता चाप कटरहरू धेरै मेहनत नगरेर थोरै मेहनत गरेर धेरै उत्पादन गर्ने क्षमता भएका चिजहरू हामी सरकारको तर्फबाट हामी आदरणीय कृषकवर्गलाई समर्पित गर्ने हाम्रो योजनाहरू छ, जो चाहिँ हामीले मुख्यमन्त्री महोदयको चरणमा हामीले पुर्याइसकेका छौँ। सायद आज तपाईँले यी धेरै कुराहरूमा गाउँले कृषकहरूको लागि तपाईँले धेरै कुराहरू सायद एनाउन्समेन्ट हुनेवाला छ र तपाईँले धेरै धेरै फाइदा पाउनुहुनेछ। र अब म बेसी नभनेर र तपाईँहरू हामीले पर्खिरहेका छौँ, आज सम्माननीय मुख्यमन्त्री महोदय सिक्किम मिल्क युनियनको कार्यक्रममा 45 भन्दा बेसी वर्ष भएको सिक्किम प्रजातन्त्र भएको हाम्रो आज यो प्रजातन्त्र भएर मुख्यमन्त्री महोदयले सिक्किम मिल्क युनियनको प्रोग्राममा आउनु भएको इतिहास पनि आज पहिलो भयो। भनेपछि सिक्किम सरकार आज गाउँले ग्वालाहरूप्रति कति
सकिन्छ यसले पनि सोच्छ सानो सानो कार्यक्रममा कृषिको कार्यक्रम हो लोन बाँड्ने सानो कार्यक्रममा पनि गएर पुगेर बाँडिदिनु भएको छ यसले आज सिक्किमे गरिब कृषकहरूको लागि ठुलो उत्साह मिलेको छ म सिक्किमे सम्पूर्ण खेती किसान गर्ने सम्पूर्ण कृषक वर्गको तर्फबाट ग्वालागनको तर्फबाट म सम्माननीय मुख्यमन्त्री महोदय सम्पूर्ण हाम्रो क्याबिनेट कलेजलाई म धन्यवाद दिन चाहन्छु विभागको तर्फबाट किनभने तपाईँलाई याद छ जत्रै ठुलो गाह्रो लगाए पनि बिल्डिङमा वाल लगाएता पनि इँटा मात्रै माथि थाक थाक लगाउँदाखेरि त्यो इँटा बलियो भएर बस्दै तपाईँ म चिफ सेक्रेटरी म मन्त्री हाम्रो डिजिपी साहब हाम्रो सेक्रेटरी साहब डाइरेक्टर साहब हामीहरू मात्रै भएर हुँदैन तर त्यो इँटामा सिमेन्टको गाल हाल्यो भने त्यो देवल लाउँदाखेरि सानो सानो ढुङ्गाहरू चेप चेपमा हालेन भने त्यो देवल पढिँदैन अनि त्यो खिच्दा चाहिँ हाम्रो गरिब कृषकहरू तल्लो लेभलको कर्मचारीहरू अनि त्यो ठुलोलाई थामेर राख्ने गाडलाई इज्जत गर्ने सरकार वर्तमान सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार हो जसले आज इतिहास रचेको छ आज यो युगका यो जुन कार्यक्रम हुँदैछ यो भारतवर्षको इतिहास हो आज पहिलोपल्ट यसरी गरिब कृषकलाई सरकारले सिधै सिधै 8 रुपियाँ पर लिटर दुध पैसा दिनु भनेको खेलाची कुरो होइन र तपाईँहरू फेरि फेरि हामी अब जम्मैजना मिलेर के ठुलो के सानो एक भएर सिक्किमलाई मजबुत बनाउने यो गरिब कृषक किसानहरू चाहिँ भोलिको मजबुत नागरिक बन्न सकुन् भन्ने म आशा राख्छु र अर्को कुरा पनि म गाउँले तपाईँहरू आउनु भएको छ हामीले जुन डेभलपमेन्ट रुट क्रेडिट छ त्यसको लागि बाहिरबाट राम्रो राम्रो ब्रिडको गाई बाख्रा अनि के पनि तपाईँले लोनमा माग्नु भएको छ त्यसको पनि प्रदर्शनी राख्दैछ वे सिक्किमको लेकसेपको फुलगोदामको पछाडि त्यहाँ ल्याएर गाईहरू राखिदिन्छ तपाईँले गएर त्यहाँबाट किन्दा हुन्छ इस्टमा पनि राखिदिने साउथमा पनि राखिदिने अनि दाम तपाईँहरू आफै मिलाउने गएर अनि किनेर राम्रो राम्रो ब्रिडको गाई बाख्राहरू सुँगुरहरू के माग्नु भएको छ तपाईँले त्यहाँबाट लानुहोस् लानु भएपछि के हुन्छ हामीले वल्लो घरको गाई किनेर वल्लो घरमा हामीले लाँदा दुध बढ्दै सिक्किमभित्रैबाट गाई किन्यौँ भने के हुन्छ हाम्रो दुध बढ्दै जति छ त्यति नै हो अब नयाँ जुन हाम्रो त्यो एआई गरेर गराउने जुन सिस्टम छ त्यसले नयाँ बाजी भएपछि त्यहाँबाट उत्पादन हुँदाखेरि 2-3 वर्ष लाग्छ तर यदि नयाँ ब्रिड हामीले पपुलेसन बढायो भने हाम्रो लक्ष्य छ 3 लाख लिटर भन्दा बेसी दुध सिक्किममा उत्पादन गर्ने यो चाहिँ त्यसो गर्दा चाहिँ पूर्ण हुन्छ नत्र भने यहीँको यहीँ यता साटासाट गर्दा बढ्दैन राम्रो राम्रो ब्रिडको गाई बाख्राहरू सबै कुरो तपाईँहरूलाई उपलब्ध गराउने अनि तपाईँहरूले त्यसलाई राम्रोसँग राख्नुहोस् मेडिसिनहरू दिने त्यसो गर्दा फेरि मर्दैन पनि अनि त्यसै कारण हामीलाई 40-50 जना भेटनेरी अफिसर सिक्किममा चाहिएको छ नितान्त आवश्यक छ र यो कुरो सायद नै आज यो कुरो पनि यहाँ घोषणा हुन्छ र तपाईँहरू सबै सबैले यसको पनि फाइदा लुट्नुहुन्छ र आउने दिनमा फेरि पनि हाम्रो सरकार हामी डिपार्टमेन्टको सेक्रेटरीदेखि लिएर जम्मैजना सम्माननीय मुख्यमन्त्री महोदय सबै विभाग गाउँले कृषकप्रति समर्पित भएर हामी काम गर्ने तपाईँहरू सबैजनालाई हामी तपाईँलाई आश्वासन दिँदै भविष्यमा पनि धेरै यस्ता कामहरू गर्ने योजनाहरू राख्ने अपेक्षा राख्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु जय ग्वाला जय सिक्किम